तपाईं सम्पूर्णलाई नमस्कार। आज हामी नेपाल राष्ट्र बैंक, राष्ट्रिय वाणिज्य बैंक, कृषि विकास बैंक र नेपाल बैंक लिमिटेड सम्पूर्ण सरकारी बैंकहरुमा सोध्न सकिने वस्तुगत प्रश्नहरू, वस्तुगत बहुवैकल्पिक प्रश्नहरू एमसीक्यू जुन सोधिन्छ त्यसको बाफियाको हामी छलफल गर्नेछौं। बाफियाबाट सोध्न सक्ने महत्त्वपूर्ण प्रश्नहरूको बारेमा छलफल गर्नेछौं। हामीसँग अन्त्यसम्म जोडिनु होला र आजको यस भिडियोबाट बाफियाबाट आउन सक्ने महत्त्वपूर्ण प्रश्नहरू यस भिडियोबाट समाधान गर्ने हामीले प्रयास गरेका छौं। तपाई अन्त्यसम्म भिडियो हेर्नु होला। यदि तपाई यस च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गर्नु होला र नजिकै रहेको बेल आइकनमा प्रेस गर्नु होला। तपाईको पढाइमा निरन्तर रूपमा सुधार आइरहेको छ। प्रत्येक दिन एक्जाम नजिकै आउँदैछ र एक्जाम नजिक आइरहँदा तपाईको पढाइमा पनि निरन्तर सुधार भइरहेको छ भन्ने मैले पूर्ण विश्वास लिएको छु। समस्याहरूलाई पन्छ्याउँदै तपाई आफ्नो पढाइलाई निरन्तरता दिइरहनु भएको छ भन्ने मैले पूर्ण विश्वास लिएको छु र आजको यस बाफियाबाट सोध्न सकिने महत्त्वपूर्ण प्रश्नहरूको आज हामी छलफल गर्नेछौं र तपाई अन्त्यसम्म हेर्नु होला। यसको बारेमा सम्पूर्णहरू जुन शैलीमा प्रश्नहरू सेवा आयोगले सोध्छ, जुन शैलीमा लोक सेवा आयोगले प्रश्न सोध्छ, हामीले त्यस्तै किसिमका प्रश्नहरूको आज हामी छलफल गर्नेछौं हैन। अन्त्यसम्म हेर्नु होला। आजको कार्यक्रम सुरु गरौँ है त। बाफिया बैंक तथा वित्तीय संस्था सम्बन्धी ऐन 2073 रहेको छ। आजको हामीले छलफल गर्ने बैंक तथा वित्तीय संस्था सम्बन्धी ऐन 2073। यसमा जम्मा 14 वटा परिच्छेदहरू रहेका छन् र 134 वटा दफा रहेका छन् हैन। अब हामीले यसमा छलफल गर्नेछौं है त। प्रश्न नम्बर 1 मा बैंक तथा वित्तीय संस्था सम्बन्धी ऐन, बैंक तथा वित्तीय संस्था सम्बन्धी ऐन 2073 कहिले प्रमाणीकरण भएको हो? बैंक तथा वित्तीय संस्था सम्बन्धी ऐन 2073 कहिले प्रमाणीकरण भएको हो? यसको राइट आन्सर रहेको छ विक्रमसम्म 2074 साल वैशाख 10 गते। विक्रमसम्म 2074 साल वैशाख 10 गते यसको प्रमाणीकरण भएको हो। यो 73 भए तापनि यसको प्रमाणीकरण चाहिँ 2074 साल वैशाख 10 गते भएको हो है। त्यसैगरी प्रश्न नम्बर 2 मा बैंक तथा वित्तीय संस्था सम्बन्धी ऐन 2073 को बैंक तथा वित्तीय संस्था सम्बन्धी ऐन 2073 को क्षेत्राधिकार कहाँ हुनेछ? बैंक तथा वित्तीय संस्था सम्बन्धी ऐन 2073 को क्षेत्राधिकार कहाँ हुनेछ? नेपाल अधिराज्यभर वा नेपालमा स्थापित बैंकको नेपाल बाहिर खोलेका शाखाहरूमा यसको क्षेत्राधिकार रहनेछ। अब प्रश्न नम्बर 3 मा जोखिम भारित सम्पत्ति अन्तर्गत के कस्ता सम्पत्तिहरू पर्दछन्? जोखिम भारित सम्पत्ति अन्तर्गत के कस्ता सम्पत्तिहरू पर्दछन्? यसको राइट आन्सर रहेको छ वासलात भित्रको, वासलात बाहिरको सम्पत्ति। वासलात भित्रको र वासलात बाहिरको सम्पत्ति। त्यसैगरी प्रश्न नम्बर 4 मा बैंकको प्राथमिक र पूरक पुँजीको योगलाई के भनिन्छ? बैंकको प्राथमिक र पूरक पुँजीको योगलाई के भनिन्छ? यसको राइट आन्सर रहेको छ पुँजी कोष भनिन्छ। त्यसैगरी अर्को प्रश्न बैंकको चुक्ता पुँजी, शेयर प्रिमियम, फिर्ता नहुने अग्राधिकार शेयर, साधारण जगेडा कोष र सञ्चित नाफा नोक्सानको योगफललाई के भनिन्छ? बैंकको चुक्ता पुँजी, शेयर प्रिमियम, फिर्ता नहुने अग्राधिकार शेयर र साधारण जगेडा कोष र सञ्चित नाफा नोक्सानको योगफललाई के भनिन्छ? बैंकको चुक्ता पुँजी, शेयर प्रिमियम, फिर्ता नहुने अग्राधिकार शेयर, साधारण जगेडा कोष र सञ्चित नाफा नोक्सानको योगफललाई के भनिन्छ? यसको राइट आन्सर रहेको छ प्राथमिक पुँजी भनिन्छ। तपाईले यो भिडियोलाई पज गर्दै आफूले आफ्नो कपीमा लेखेर उतार्न सक्नुहुनेछ र तपाईले त्यसै अनुसार आफूले प्र्याक्टिस गर्न सक्नुहुनेछ। त्यसैगरी अर्को प्रश्न नम्बर 6 मा अदालतको आदेश वा साहुहरूको प्रस्ताव पारित बमोजिम बैंकको खारेजी गर्न नियुक्त गरेको व्यक्तिलाई के भनिन्छ? अदालतको आदेश वा साहुहरूको प्रस्तावित पारित बमोजिम बैंक खारेज गर्न नियुक्त गरेको व्यक्तिलाई के भनिन्छ? बैंक खारेज गर्न नियुक्त गरेको व्यक्तिलाई के भनिन्छ? तपाईले सोच्न सक्नुहुनेछ बैंक खारेज गर्न नियुक्त गरेको व्यक्तिलाई के भनिन्छ? यसको राइट आन्सर रहेको छ लिक्विडेटर भनिन्छ बैंक खारेज गर्न नियुक्त गरेको व्यक्तिलाई। त्यसैगरी अर्को प्रश्न बैंक तथा वित्तीय संस्थाको जारी वा चुक्ता पुँजी घटाउन कसले आदेश दिन सक्ने व्यवस्था छ?
बैंक वा वित्तीय संस्थाको जारी वा चुक्ता पुँजी घटाउन कसले आदेश दिन सक्ने व्यवस्था छ? यसको राइट एन्सर रहेको छ नेपाल राष्ट्र ब्याङ्कले बैंक वा वित्तीय संस्थाको जारी वा चुक्ता पुँजी घटाउन आदेश दिन सक्ने व्यवस्था रहेको छ। त्यसैगरी अर्को प्रश्न, बैंक तथा वित्तीय संस्थाले विवरण तयार गर्दा कुन ढाँचा र तरिका अपनाउनु पर्दछ? बैंक वा वित्तीय संस्थाले विवरण तयार गर्दा कुन ढाँचा र तरिका अपनाउनु पर्दछ? नेपाल राष्ट्र ब्याङ्कले तोके बमोजिमको ढाँचा बैंक तथा वित्तीय संस्थाले अपनाउनु पर्दछ। त्यसैगरी अर्को प्रश्न, बैंक तथा वित्तीय संस्थाको लेखा परीक्षण समितिको संयोजक को हुने व्यवस्था छ? बैंक तथा वित्तीय संस्थाको लेखा परीक्षण समितिको संयोजक को हुने व्यवस्था छ? यसको राइट एन्सर रहेको छ गैर कार्यकारी सञ्चालक। त्यसैगरी अर्को प्रश्न तपाईहरुको लागि आउँछ, बैंक तथा वित्तीय संस्थाले आर्थिक वर्ष समाप्त भएको कति समयभित्र बाह्य लेखा परीक्षण गराउनु पर्ने व्यवस्था रहेको छ? बैंक तथा वित्तीय संस्थाले आर्थिक वर्ष समाप्त भएको कति समयभित्र बाह्य लेखा परीक्षण गराउनु पर्ने व्यवस्था रहेको छ? तपाईले एन्सर दिन सक्नुहुनेछ। यसको राइट एन्सर रहेको छ 4 महिनाभित्र। त्यसैगरी अर्को प्रश्न तपाईहरु माझमा आउँछ, लेखा परीक्षण प्रतिवेदनमा कम्तीमा कतिजना सञ्चालकहरूको हस्ताक्षर हुनुपर्ने व्यवस्था रहेको छ? लेखा परीक्षण प्रतिवेदनमा कम्तीमा कतिजना सञ्चालकहरूको हस्ताक्षर हुनुपर्ने व्यवस्था रहेको छ? यसको राइट एन्सर रहेको छ 2 जना सञ्चालक। त्यसैगरी अर्को प्रश्न, बैंक तथा वित्तीय संस्थाको लेखा परीक्षकको नियुक्ति कोद्वारा हुने व्यवस्था गरिएको छ? कसद्वारा? यसको राइट एन्सर रहेको छ वार्षिक साधारण सभाद्वारा लेखा परीक्षकको नियुक्ति गरिन्छ, बाह्य लेखा परीक्षक है। त्यसैगरी अर्को प्रश्न, साधारण सभाले एउटै लेखा परीक्षकलाई लगातार बढीमा कति पटक साधारण सभामा नियुक्त गर्न सक्ने व्यवस्था छ? साधारण सभाले एउटै लेखा परीक्षकलाई लगातार बढीमा कति पटक नियुक्त गर्न सक्ने व्यवस्था छ? लेखा परीक्षकलाई, एउटै लेखा परीक्षकलाई। अब यसको राइट एन्सर रहेको छ 3 पटक। त्यसैगरी अर्को प्रश्न, वार्षिक साधारण सभाले लेखा परीक्षकको नियुक्ति नगरेमा वा गर्न नसकेमा बैंकको लेखा परीक्षक कसले नियुक्ति गर्दछ? वार्षिक साधारण सभाले लेखा परीक्षकको नियुक्ति नगरेमा वा गर्न नसकेमा बैंकको लेखा परीक्षक कसले नियुक्ति गर्दछ? नेपाल राष्ट्र ब्याङ्कले नियुक्ति गर्दछ। यसको राइट एन्सर रहेको छ। त्यसैगरी अर्को प्रश्न, बैंक वा वित्तीय संस्था गाभना वा प्राप्ति गर्न सक्ने सम्बन्धी व्यवस्था कति परिच्छेदमा उल्लेख गरिएको छ? बैंक वा वित्तीय संस्था गाभना वा प्राप्ति गर्न सक्ने सम्बन्धी व्यवस्था कति परिच्छेदमा उल्लेख गरेको छ? बैंक वा वित्तीय संस्था गाभना वा प्राप्ति गर्न सक्ने सम्बन्धी व्यवस्था कति परिच्छेदमा उल्लेख गरेको छ? यसको राइट एन्सर रहेको छ परिच्छेद 10 मा उल्लेख गरेको छ। अब तपाईलाई अर्को प्रश्न आउँदछ, लिक्विडेटरको नियुक्ति सम्बन्धी व्यवस्था ऐनको कुन दफामा उल्लेख गरेको छ? लिक्विडेटरको नियुक्ति सम्बन्धी व्यवस्था ऐनको कुन दफामा उल्लेख गरेको छ? यसको राइट एन्सर रहेको छ दफा 81 मा उल्लेख गरेको छ। लिक्विडेटरको नियुक्ति कसद्वारा हुने व्यवस्था छ? लिक्विडेटरको नियुक्ति कसद्वारा हुने व्यवस्था छ? यसको राइट एन्सर रहेको छ अदालतद्वारा लिक्विडेटरको नियुक्ति हुने गर्दछ। त्यसैगरी अर्को प्रश्न, बैंक तथा वित्तीय संस्थाले स्वैच्छिक खारेजीका लागि नेपाल राष्ट्र बैंक समक्ष निवेदन दिन सक्ने व्यवस्था कुन दफामा छ? बैंक तथा वित्तीय संस्थाले स्वैच्छिक खारेजीका लागि नेपाल राष्ट्र बैंक समक्ष निवेदन दिन सक्ने व्यवस्था कुन दफामा छ? यसको राइट एन्सर रहेको छ दफा 75 मा रहेको छ। त्यसैगरी अर्को प्रश्न, स्वैच्छिक खारेजीको सहमति प्राप्त मितिले कति दिनभित्र राष्ट्रिय स्तरको पत्रिकामा सूचना प्रकाशन गर्नुपर्ने व्यवस्था छ? स्वैच्छिक खारेजीको सहमति प्राप्त मितिले कति दिनभित्र राष्ट्रिय स्तरको पत्रिकामा सूचना प्रकाशन गर्नुपर्ने व्यवस्था छ? यसको राइट एन्सर रहेको छ 30 दिनभित्र। त्यसैगरी अर्को प्रश्न, बाध्यात्मक खारेजीको कारबाही प्रारम्भ गरेको व्यक्तिलाई के भनिन्छ?
बाध्यात्मक खारेजीको कारबाही प्रारम्भ गरेको व्यक्तिलाई के भनिन्छ? यसको राइट एन्सर रहेको छ लिक्विडेटर। त्यसैगरी अर्को प्रश्न, बाध्यात्मक खारेजीका लागि साहुहरूको सभा गठन गर्न सक्ने व्यवस्था ऐनको कुन दफामा व्यवस्था गरेको छ? बाध्यात्मक खारेजीका लागि साहुहरूको सभा गठन गर्न सक्ने व्यवस्था ऐनको कुन दफामा व्यवस्था गरेको छ? यसको राइट एन्सर रहेको छ दफा 89। त्यसैगरी अर्को प्रश्न, बैंक तथा वित्तीय संस्था सम्बन्धी ऐन 2073 को कुन दफामा बैंकलाई जरिवाना गर्न सक्ने व्यवस्था गरेको छ? बैंक तथा वित्तीय संस्था सम्बन्धी ऐन 2073 को कुन दफामा बैंकलाई जरिवाना गर्न सक्ने व्यवस्था गरेको छ? यसको राइट एन्सर रहेको छ दफा 100 मा। त्यसैगरी अर्को प्रश्न, ऐनको कुन दफामा पूर्वाधार विकास बैंक सम्बन्धी विशेष व्यवस्था गरेको छ? ऐनको कुन दफामा पूर्वाधार विकास बैंक सम्बन्धी विशेष व्यवस्था गरेको छ? यसको राइट एन्सर रहेको छ, यसको राइट एन्सर दफा 107 मा गरेको छ। त्यसैगरी बैंक तथा वित्तीय संस्था बीचको विवाद समाधानमा अन्तिम निर्णय कसको हुने व्यवस्था छ? बैंक तथा वित्तीय संस्था बीचको विवाद समाधानमा अन्तिम निर्णय कसको हुने व्यवस्था रहेको छ? यसको राइट एन्सर नेपाल राष्ट्र बैंकको। विवाद समाधानमा अन्तिम निर्णय नेपाल राष्ट्र बैंकको हुने व्यवस्था रहेको छ। त्यसैगरी बैंकको कार्यकारी प्रमुखको नियुक्ति कोद्वारा हुने व्यवस्था रहेको छ? बैंकको कार्यकारी प्रमुखको नियुक्ति कोद्वारा हुने व्यवस्था रहेको छ? यसको राइट एन्सर रहेको छ सञ्चालक समितिद्वारा। त्यसैगरी अर्को प्रश्न आउँछ तपाईहरुलाई, कार्यकारी प्रमुखको नियुक्तिको जानकारी कति दिनभित्र नेपाल राष्ट्र बैंकमा पठाउनु पर्ने व्यवस्था रहेको छ? अथवा कार्यकारी प्रमुखको नियुक्तिको जानकारी कति दिनभित्र नेपाल राष्ट्र बैंकमा पठाउनु पर्दछ? यसको राइट एन्सर रहेको छ 7 दिनभित्र। त्यसैगरी अर्को प्रश्न, बैंक तथा वित्तीय संस्थाको नाम प्रयोग गर्ने व्यवस्था कुन दफामा रहेको छ? बैंक तथा वित्तीय संस्थाको नाम प्रयोग गर्ने व्यवस्था कुन दफामा रहेको छ? यसको राइट एन्सर रहेको छ दफा 32 मा रहेको छ। त्यसैगरी अर्को प्रश्न, नेपाल राष्ट्र बैंकले बैंक वा वित्तीय संस्थालाई इजाजत पत्र दिन इन्कार गर्न सक्ने व्यवस्था कुन दफामा व्यवस्था गरेको छ? नेपाल राष्ट्र बैंकले बैंक तथा वित्तीय संस्थालाई इजाजत पत्र दिन इन्कार गर्न सक्ने व्यवस्था कुन दफामा व्यवस्था गरेको छ? यसको राइट एन्सर रहेको छ दफा 35 मा। इन्कार गर्न सक्ने नेपाल राष्ट्र बैंकले इजाजत पत्र दिन है। त्यसैगरी अर्को प्रश्न, बैंक तथा वित्तीय संस्थाले साधारण जगेडा कोष पुँजीको दोब्बर नभएसम्म प्रत्येक आर्थिक वर्षको खुद नाफाबाट कम्तीमा कति प्रतिशत छुट्याउनु पर्दछ? बैंक तथा वित्तीय संस्थाले साधारण जगेडा कोष पुँजीको दोब्बर नभएसम्म प्रत्येक आर्थिक वर्षको खुद नाफाबाट कम्तीमा कति प्रतिशत छुट्याउनु पर्दछ? यसको राइट एन्सर रहेको छ 20%। त्यसैगरी अर्को प्रश्न, कुनै व्यक्ति वा संस्थाले बैंकको चुक्ता पुँजीको 2% वा सोभन्दा बढी शेयर लिएको भए कुन स्वामित्व मानिन्छ? यसको राइट एन्सर रहेको छ उल्लेख्य स्वामित्व मानिन्छ। त्यसैगरी अर्को प्रश्न, पूर्वाधार विकास बैंकले वित्तीय कारोबार गर्न पाउने व्यवस्था कुन दफामा उल्लेख गरेको छ? पूर्वाधार विकास बैंकले वित्तीय कारोबार गर्न पाउने व्यवस्था कुन दफामा उल्लेख गरेको छ? यसको राइट एन्सर रहेको छ दफा 49 को उपदफा 5 बमोजिम। दफा 49 को उपदफा 5 बमोजिम वित्तीय कारोबार गर्न पाउने व्यवस्था गरेको छ। त्यसैगरी 33 मा वाणिज्य बैंक तथा वित्तीय संस्थाले गर्न पाउने वित्तीय कारोबारको व्यवस्था ऐनको कुन दफामा उल्लेख गरेको छ? वाणिज्य बैंक तथा वित्तीय संस्थाले गर्न पाउने वित्तीय कारोबारको व्यवस्था ऐनको कुन दफामा उल्लेख गरेको छ? यसको राइट एन्सर रहेको छ दफा 49 मा गरेको छ। त्यसैगरी अर्को प्रश्न, माल वस्तु स्टकको भोगाधिकार सम्बन्धित ऋणी नै कायम राखी सो धितोमा प्रवाह गरिने कर्जालाई के भनिन्छ? यो इम्पोर्टेन्ट है। माल वस्तु स्टकको भोगाधिकार सम्बन्धी ऋणी नै कायम राखी सो धितोमा प्रवाह गरिने कर्जालाई के भनिन्छ? यसको राइट एन्सर रहेको छ हाइपोथिकेसन कर्जा। त्यसैगरी अर्को प्रश्न, नेपाल राष्ट्र बैंकको स्वीकृति संस्थापक शेयर कम्तीमा कति प्रतिशत हुने गरी बाँकी अंश सर्वसाधारण शेयरमा परिणत हुनु पर्दछ?
यसको राइट एन्सर 51%। नेपाल राष्ट्र बैंकको स्वीकृति संस्थापक शेयर कम्तीमा कति प्रतिशत हुने गरी बाँकी अंश सर्वसाधारण शेयरमा परिणत हुनुपर्दछ? यसको राइट एन्सर 51%। त्यसैगरी अर्को प्रश्न, सर्वसाधारणबाट दरखास्त आह्वान गर्दा शेयरको अंकित मूल्यको कति प्रतिशत रकम दरखास्त सहित माग गर्नुपर्दछ? यसको राइट एन्सर 7%। त्यसैगरी अर्को प्रश्न, बैंक वा वित्तीय संस्थामा कम्तीमा 5 र बढीमा 7 जना सञ्चालकहरू रहेको सञ्चालक समिति गठन गर्ने व्यवस्था कुन दफामा रहेको छ? बैंक वा वित्तीय संस्थामा कम्तीमा 5 र बढीमा 7 जना सञ्चालकहरू रहेको सञ्चालक समिति गठन गर्ने व्यवस्था कुन दफामा रहेको छ? यसको राइट एन्सर दफा 14 मा। त्यसैगरी अर्को प्रश्न, बैंकको स्वतन्त्र सञ्चालक बढीमा कति पटक पुनः नियुक्ति हुन पाउने व्यवस्था छ? बैंकको स्वतन्त्र सञ्चालक बढीमा कति पटक पुनः नियुक्ति हुन पाउने व्यवस्था रहेको छ? यसको राइट एन्सर पुनः नियुक्ति हुन पाउँदैन। त्यसैगरी सञ्चालकको पदमा नियुक्ति हुने व्यक्तिको शैक्षिक योग्यता कति हुनुपर्दछ? सञ्चालकको पदमा नियुक्ति हुने व्यक्तिको शैक्षिक योग्यता कति हुनुपर्दछ? सञ्चालकको पदमा नियुक्ति हुने व्यक्तिको शैक्षिक योग्यता कति हुनुपर्दछ? यसको राइट एन्सर रहेको छ स्नातकोत्तर। त्यसैगरी अर्को प्रश्न, स्वतन्त्र सञ्चालकको योग्यता सम्बन्धी व्यवस्था ऐनको कुन दफामा रहेको छ? दफा 17 मा। त्यसैगरी बैंकको सञ्चालक हुन कति वर्ष उमेर पूरा भएको हुनुपर्दछ? बैंकको सञ्चालक हुन कति वर्ष उमेर पूरा भएको हुनुपर्दछ? यसको राइट एन्सर रहेको छ 25 वर्ष पूरा भएको हुनुपर्दछ। त्यसैगरी अर्को प्रश्न, बैंकको सञ्चालक समितिको बैठक वर्षमा कति पटक बस्ने व्यवस्था गरेको छ? बैंकको सञ्चालक समितिको बैठक वर्षमा कति पटक बस्ने व्यवस्था गरेको छ? यसको राइट एन्सर रहेको छ 12 पटक। त्यसैगरी अध्यक्षको अनुपस्थितिमा सञ्चालक समितिको अध्यक्षता कसले गर्ने व्यवस्था छ? अध्यक्षको अनुपस्थितिमा सञ्चालक समितिको अध्यक्षता कसले गर्ने व्यवस्था छ? यसको राइट एन्सर सदस्यले बहुमतले छानेको व्यक्ति। त्यसैगरी सञ्चालकको हेरफेर भएमा त्यसको सूचना कति दिनभित्र सञ्चालकको हेरफेर भएमा त्यसको सूचना कति दिनभित्र राष्ट्र बैंकमा पठाउनु पर्दछ? सञ्चालकको हेरफेर भएमा त्यसको सूचना कति दिनभित्र राष्ट्र बैंकमा त्यसको सूचना पठाउनु पर्दछ? 15 दिनभित्र यसको राइट एन्सर रहेको छ। त्यसैगरी सञ्चालकको आफू नियुक्त भएको कति दिनभित्र बैंक तथा वित्तीय संस्था समक्ष विवरण पेश गर्नु पर्दछ? यसको राइट एन्सर रहेको छ 7 दिनभित्र व्यक्तिगत विवरण पेश गर्नु पर्दछ। त्यसैगरी बैंक तथा वित्तीय संस्था सम्बन्धी ऐन 2073 को कुन दफामा कार्यकारी प्रमुखको नियुक्ति सम्बन्धी व्यवस्था गरेको छ? बैंक तथा वित्तीय संस्था सम्बन्धी ऐन 2073 को कुन दफामा कार्यकारी प्रमुखको नियुक्ति सम्बन्धी व्यवस्था गरेको छ? यसको राइट एन्सर रहेको छ दफा 29 मा। यसको राइट एन्सर दफा 29 मा रहेको छ। त्यसैगरी अर्को प्रश्न 47 मा बैंक तथा वित्तीय संस्था सम्बन्धी ऐन 2073 को कुन दफामा प्रदेशमा वित्तीय संस्थाको सञ्चालन सम्बन्धी व्यवस्था गरिएको छ? बैंक तथा वित्तीय संस्था सम्बन्धी ऐन 2073 को कुन दफामा प्रदेशमा वित्तीय संस्थाको सञ्चालन सम्बन्धी व्यवस्था गरिएको छ? यसको राइट एन्सर रहेको छ दफा 39 को क मा। त्यसैगरी अर्को प्रश्न नेपाल राष्ट्र बैंकले के को आधारमा बैंकको पुँजीकोष कायम गर्नुपर्ने व्यवस्था गरेको छ? नेपाल राष्ट्र बैंकले के को आधारमा बैंकको पुँजीकोष कायम गर्नुपर्ने व्यवस्था गरेको छ? यसको राइट एन्सर रहेको छ जोखिम भारित सम्पत्ति वा कुल सम्पत्तिको आधारमा। जोखिम भारित सम्पत्ति वा कुल सम्पत्ति। त्यसैगरी प्रश्न नम्बर 49 बैंक वा वित्तीय संस्थाले आफ्नो कुल जारी पुँजीको कम्तीमा कति प्रतिशत सर्वसाधारणलाई बिक्रीका लागि छुट्याउनु पर्दछ? बैंक तथा वित्तीय संस्थाले आफ्नो कुल जारी पुँजीको कम्तीमा कति प्रतिशत शेयर सर्वसाधारणलाई बिक्रीका लागि छुट्याउनु पर्ने व्यवस्था छ? यसको राइट एन्सर रहेको छ 30%। कर्मचारीलाई 0.5% है छुट्याउनु पर्ने व्यवस्था।
त्यसैगरी अर्को प्रश्न नम्बर 50 मा बैंकको संस्थापक शेयर धनीले आफ्नो नामको शेयर कति वर्ष नपुगी बिक्री गर्न नपाउने व्यवस्था छ। कति वर्ष नपुगी बिक्री गर्न नपाउने व्यवस्था छ। यसको राइट एन्सर रहेको छ 5 वर्ष नपुगी बिक्री गर्न पाउँदैन है। त्यसैगरी अर्को प्रश्न बैंक तथा वित्तीय संस्थाको सञ्चालक समितिमा कति सदस्य रहने व्यवस्था रहेको छ। बैंक तथा वित्तीय संस्थाको सञ्चालक समितिमा कति सदस्य सञ्चालक रहने व्यवस्था रहेको छ। यसको राइट एन्सर कम्तीमा 5 र बढीमा 7 जना सञ्चालकहरू रहने व्यवस्था रहेको छ। बैंक वा वित्तीय संस्थाको कार्यकारी प्रमुखको कार्यकाल कति वर्ष हुने व्यवस्था छ। बैंक तथा वित्तीय संस्थाको कार्यकारी प्रमुखको कार्यकाल कति वर्ष रहने व्यवस्था छ। यसको राइट एन्सर रहेको छ 4 वर्ष। त्यसैगरी बैंक तथा वित्तीय संस्था सम्बन्धी ऐन 2073 अनुसार 73 मा पूर्वाधार विकास बैंकलाई कुन वर्गमा विभाजन गरिएको छ। पूर्वाधार विकास बैंकलाई कुन वर्गमा विभाजन गरिएको छ। यो झुक्क्याउने प्रश्न मध्येको एक हो। यो सोध्न सक्ने झुक्क्याउने प्रश्न मध्येको। त्यसैगरी अब यसको राइट एन्सर रहेको छ कुनै पनि वर्गमा वर्गीकरण गरिएको छैन पूर्वाधार विकास बैंकलाई। त्यसैगरी अर्को प्रश्न बैंक वा वित्तीय संस्थाको प्रथम वार्षिक साधारण सभा नभएसम्मको अवधिको लागि सञ्चालकको नियुक्ति कसद्वारा गरिने व्यवस्था रहेको छ। बैंक वा वित्तीय संस्थाको प्रथम वार्षिक साधारण सभा नभएसम्मको अवधिको लागि सञ्चालकको नियुक्ति कसद्वारा गरिने व्यवस्था रहेको छ। यसको राइट एन्सर बैंक तथा वित्तीय संस्थाको संस्थापकद्वारा। त्यसैगरी अर्को प्रश्न बैंक वा वित्तीय संस्थाको सञ्चालकको कार्यकाल बढीमा कति अवधिको हुने व्यवस्था रहेको छ। बैंक वा वित्तीय संस्थाको सञ्चालकको कार्यकाल बढीमा कति अवधिको हुने व्यवस्था रहेको छ। यो एकदमै झुकिन्छ प्रश्न 5 हो कि 4 हो भन्ने। त्यसैले यो बाफिया अनुसार भयो भने 4 वर्ष हो। बैंक तथा वित्तीय संस्था सम्बन्धीको यो एनआरएबी एक्ट अनुसार चाहिँ हामी सञ्चालकको चाहिँ 5 वर्ष हुन्छ भने यसको चाहिँ 4 वर्ष हो है। यो चाहिँ अलि झुकिनु हुन्छ धेरैजना साथीहरू नझुकिनु होला। बाफिया अनुसार चाहिँ बैंक तथा वित्तीय संस्थाको सञ्चालकको कार्यकाल चाहिँ 4 वर्ष रहेको छ है। त्यसैगरी अर्को प्रश्न बैंक तथा वित्तीय संस्थाको लेखा परीक्षण समितिको गठन गर्ने अधिकार कसलाई छ। बैंक तथा वित्तीय संस्थाको लेखा परीक्षण समितिको गठन गर्ने अधिकार कसलाई छ। यसको राइट एन्सर बैंक तथा वित्तीय संस्थाको सञ्चालक समितिलाई रहेको छ। बैंक तथा वित्तीय संस्थाको सञ्चालक समितिलाई रहेको छ। त्यसैगरी अर्को प्रश्न बैंक तथा वित्तीय संस्थाले आफ्नो वासलात नाफा नोक्सान हिसाब लगायत वार्षिक वित्तीय विवरण नेपाल राष्ट्र बैंकले तोकेको ढाँचा र तरिका अनुसार तयार गरी आर्थिक वर्ष समाप्त भएको मितिले कति अवधिभित्र बाह्य लेखा परीक्षण गराउनु पर्ने व्यवस्था रहेको छ। यसको राइट एन्सर रहेको छ 4 महिनाभित्र। त्यसैगरी अर्को प्रश्न कसैले इजाजत पत्र नलिई बैंकिङ तथा वित्तीय कारोबार गरेमा त्यस्तो कसुर गर्ने व्यक्तिलाई के कस्तो सजाय हुने व्यवस्था रहेको छ। यसको राइट एन्सर बिगो जफत गरी बिगोको 3 गुणासम्म जरिवाना र 5 वर्षसम्म कैद। बिगो जफत गरी बिगोको 3 गुणासम्म जरिवाना र 5 वर्षसम्म कैद हुने व्यवस्था रहेको छ। त्यसैगरी अर्को प्रश्न बैंक वा वित्तीय संस्थाको सञ्चालकले आफू नियुक्ति भएको कति अवधिभित्र बैंक वा वित्तीय संस्था समक्ष तोकिए बमोजिम आफ्नो विवरण पेश गर्नुपर्ने व्यवस्था रहेको छ। बैंक तथा वित्तीय संस्थाको सञ्चालकले आफू नियुक्त भएको कति अवधिभित्र बैंक वा वित्तीय संस्था समक्ष तोकिए बमोजिमको आफ्नो विवरण पेश गर्नुपर्ने व्यवस्था रहेको छ। यसको राइट एन्सर रहेको छ 7 दिनभित्र। त्यसैगरी अर्को प्रश्न कुनै एक बैंक वा वित्तीय संस्थाले कुनै अर्को बैंक वा वित्तीय संस्थाको नाममा कुनै व्यक्तिको निश्चित रकमले खामेसम्मको चेक ड्राफ्ट वा विनिमय पत्र स्वीकार गर्नु भनी
लेखेको पत्रलाई के भनिन्छ? लेखेको पत्रलाई के भनिन्छ? कुनै एक वित्तीय संस्थाले कुनै अर्को बैंक वा वित्तीय संस्थाको नाममा कुनै व्यक्तिको निश्चित रकमले खामीसम्मको चेक, ड्राफ्ट वा विनिमय पत्र स्वीकार गर्नु भने लेखेको पत्रलाई के भनिन्छ? यसको राइट एन्सर रहेको छ प्रतित पत्र। प्रतित पत्र। अब हामी बाफियामा परिच्छेदहरुमा के व्यवस्था गरेको छ त्यसको बारेमा छलफल गर्नेछौं है त। यसमा परिच्छेद 1 मा प्रारम्भिक रहेको छ। त्यसैगरी परिच्छेद 2 मा बैंक तथा वित्तीय संस्थाको स्थापना सम्बन्धी व्यवस्था गरेको छ। त्यसैगरी परिच्छेद 3 मा धितो पत्र सम्बन्धमा रहेको छ। त्यसैगरी परिच्छेद 4 मा सञ्चालक समिति र कार्यकारी अधिकृत सम्बन्धी व्यवस्था गरेको छ। परिच्छेद 5 मा इजाजत पत्र सम्बन्धमा व्यवस्था गरेको छ। परिच्छेद 6 मा पुँजीकोष तथा तरल सम्पत्ति सम्बन्धमा। त्यसैगरी परिच्छेद 7 मा वित्तीय तथा बैंकिङ कारोबार सम्बन्धमा। परिच्छेद 8 मा ऋण प्रवाह तथा असुली सम्बन्धमा। परिच्छेद 9 मा लेखा अभिलेख प्रतिवेदन सम्बन्धमा। परिच्छेद 10 मा गाभिने प्राप्ति सम्बन्धमा। त्यसैगरी 11 मा स्वैच्छिक खारेजी सम्बन्धी व्यवस्था गरेको छ। 12 मा बाध्यात्मक खारेजी सम्बन्धी व्यवस्था गरेको छ। 13 मा कसुर तथा सजाय सम्बन्धी व्यवस्था गरेको छ। 14 मा विविध र पूर्वाधार विकास बैंक सम्बन्धी व्यवस्था गरेको छ। यो बाफियामा 134 वटा दफा र 14 वटा परिच्छेदहरू रहेका छन्। यो बारेमा हामीले आज छलफल गर्यौं र अब चाहिँ यसको केही शब्दहरूको परिभाषाको बारेमा हामी छलफल गर्नेछौं है त। केही शब्दहरू छन् तिनीहरूको छलफल गर्छौं। अब यहाँ रहेको छ उल्लेख्य स्वामित्व। पहिला माथि जाउँ। इजाजत पत्र प्राप्त संस्था भन्नाले यस ऐन बमोजिम, यस भनेको बाफिया ऐन बमोजिम बैंकिङ तथा वित्तीय कारोबार गर्न इजाजत प्राप्त गरेको बैंक वा वित्तीय संस्था सम्झाउनु पर्दछ। त्यसैगरी उल्लेख्य स्वामित्व भन्नाले कुनै व्यक्ति वा संस्थाले एक्लै वा अन्य व्यक्ति वा संस्थासँग मिली संयुक्त रूपमा कुनै बैंक वा वित्तीय संस्थाको चुक्ता पुँजीको 2% वा सोभन्दा बढी शेयर लिएको वा शेयर स्वामित्वका कारण बैंक वा वित्तीय संस्थाको व्यवस्थापनमा प्रभाव पार्न सक्ने व्यवस्था सम्झाउन पर्दछ भनिएको छ। यो उल्लेख्य स्वामित्व। त्यसैगरी ऋणी भन्नाले बैंक वा वित्तीय संस्थाबाट कर्जा लिने व्यक्ति फर्म कम्पनी वा संस्था सम्झाउनु पर्दछ। अब यो कर्जा भनेको तपाईलाई थाहा भइहाल्छ। त्यसैगरी कार्यकारी प्रमुख पनि थाहा भइहाल्छ। कार्यकारी प्रमुख भन्नाले बैंक वा वित्तीय संस्थाको सञ्चालकको जिम्मेवारी पाएको प्रमुख कार्यकारी अधिकृत सम्झाउनु पर्दछ। सो शब्दले बैंक वा वित्तीय संस्थाको कार्यकारी प्रमुखको रूपमा काम गर्ने कार्यकारी अधिकृत अध्यक्ष र प्रबन्ध सञ्चालक समेतलाई जनाउँदछ भनिएको छ। अब यो कार्यालय पनि भइहाल्यो। त्यसैगरी अब अर्को खुद सम्पत्ति नेट वर्थ भन्नाले बैंक वा वित्तीय संस्थाको वासलातमा रहने सम्पत्तिको कुल जोडमा बाह्य दायित्वलाई घटाई कायम हुन आउने रकमलाई सम्झाउनु पर्दछ भनिएको छ। त्यसैगरी गैर कार्यकारी सञ्चालक भन्नाले बैंक वा वित्तीय संस्थाको दैनिक कार्य सम्पादन गर्ने कार्यकारी सञ्चालक बाहेकका अन्य सञ्चालक सम्झाउनु पर्दछ भनिएको छ। त्यसैगरी अर्को चल्ती खाता भन्नाले ग्राहकले चाहेको बखत जहिले पनि झिक्न पाउने गरी बैंक वा वित्तीय संस्थामा राखिएको रकमको हरहिसाब लेखिएको खाता सम्झाउनु पर्दछ। त्यसैगरी चुक्ता पुँजी भन्नाले बैंक वा वित्तीय संस्थाको जारी भएको पुँजीमध्ये शेयरधनीको तर्फबाट चुक्ता भएको पुँजीको अंश सम्झाउनु पर्दछ। यो चाहिँ एमसीक्यूमा आउन सक्ने प्रश्नहरू यिनीबाट धेरै प्रश्नहरू मध्येबाट यिनीबाट आउन सक्छन् है। यो सम्भावित हो। यसमध्येको परिभाषा चाहिँ बुझ्नुपर्ने हो र बुझेर यसैबाट आउन सक्छन्। तपाईले पढ्नु होला, एकपटक बाफिया पढ्नु होला। यो नेपाल राष्ट्र बैंकको वेबसाइटबाट तपाईले डाउनलोड गर्न सक्नुहुनेछ सजिलैसँग।
त्यसैगरी जोखिम भारित सम्पत्ति भन्नाले बैंक वा वित्तीय संस्थाको वासलात भित्रको र वासलात बाहिरको प्रत्येक शीर्षकमा रहेको रकमलाई राष्ट्र बैंकले तोकेको ढाँचामा तोकिएको जोखिम भारको गुणन गरी निकालिएको कुल सम्पत्ति सम्झनु पर्दछ भनिएको छ। त्यसैगरी तरल सम्पत्ति भन्नाले बैंक वा वित्तीय संस्थाको नगद मौजदात, चल्ती खातामा रहेको मौजदात, राष्ट्र बैंकमा राखेको मौजदात र राष्ट्र बैंकले समय समयमा तरल सम्पत्ति भनी निर्धारण गरिदिएको बैंक वा वित्तीय संस्थाको सम्पत्तिलाई सम्झनु पर्दछ। त्यसैगरी तोकिदिए भइहाल्यो। यो धितोपत्र भन्नाले बैंक वा वित्तीय संस्था वा संगठित संस्थाले जारी गरेको शेयर, स्टक, बोन्ड, डिबेन्चर, स्टक वा सामूहिक लगानी योजना सम्बन्धी प्रमाणपत्र वा नेपाल सरकारले जारी गरेको नेपाल सरकारको जमानतमा संगठित संस्थाले जारी गरेको प्रमाणपत्र, बचत पत्र, बन्ड सम्झनु पर्दछ र सो शब्दले धितोपत्र बजार मार्फत कारोबार हुन सक्ने वा हस्तान्तरण हुन सक्ने भनी धितोपत्र बोर्डले तोकिदिएको अन्य धितोपत्र वा त्यस्तो धितोपत्र खरिद बिक्री वा विनिमय गर्न सक्ने अधिकार पत्र समेतलाई जनाउँदछ भनिएको छ। अब त्यसैगरी निक्षेप भनेको के हो? निक्षेप भन्नाले ब्याज वा बिना ब्याज दिने गरी बैंक वा वित्तीय संस्थाको चल्ती बचत मुद्दती खातामा ग्राहक मार्फत जम्मा भएको रकम सम्झनु पर्दछ र सो शब्दले नेपाल राष्ट्र बैंकले समय समयमा निर्धारण गरे बमोजिम बैंक वा वित्तीय संस्थाले विभिन्न बैंकिङ तथा वित्तीय उपकरणको माध्यमबाट स्वीकार गरेको रकम समेतलाई जनाउँदछ भनिएको छ। त्यसैगरी निक्षेपको सुरक्षण भन्नाले दफा 108 बमोजिम निक्षेपको सुरक्षा त्यस्तो निक्षेपको सुरक्षण गर्ने कार्य सम्झनु पर्दछ। पदाधिकारी भन्नाले बैंक वा वित्तीय संस्थाको सञ्चालक सम्झनु पर्दछ। सञ्चालक, कार्यकारी प्रमुख, कार्यकारी कम्पनी सचिव, कुनै पनि विषयमा निर्णय गर्ने अख्तियार प्राप्त अधिकृत स्तरको कर्मचारी सम्झनु पर्दछ भनिएको छ। त्यसैगरी परिवार भन्नाले पति, पत्नी, छोरा, बुहारी, छोरी, धर्मपुत्र, धर्मपुत्री, बाबु, आमा, सौतेनी आमा र आफूले पालन पोषण गर्नुपर्ने दाजु, भाउजू, भाइ, बुहारी, दिदी, बहिनी सम्झनु पर्दछ। तर सो शब्दले अंशबन्डा गरी मानव छुट्टी आफ्नो पेशा व्यवसाय गरी बसेको परिवारका सदस्यलाई जनाउने छैन भनिएको छ। त्यसैगरी पुँजी भन्नाले बैंक वा वित्तीय संस्थाको अधिकृत पुँजी, जारी पुँजी र चुक्ता पुँजी सम्झनु पर्दछ। पुँजीकोष भन्नाले राष्ट्र बैंकले तोके बमोजिमको बैंक वा वित्तीय संस्थाको प्राथमिक पुँजी, पूरक पुँजीको योग सम्झनु पर्दछ र सो शब्दले राष्ट्र बैंकले समय समयमा तोकेको अन्य कोष वा रकम समेतलाई जनाउँदछ भनिएको छ। त्यसैगरी अर्को पूर्वाधार विकास बैंक भन्नाले दफा 49 को उपदफा 5 मा उल्लेखित वित्तीय कारोबार गर्न संस्थापना भएको पूर्वाधार विकास बैंक सम्झनु पर्दछ। यो प्रतीत पत्र अघि पढिसक्यौं। प्रबन्ध पत्र भन्नाले कम्पनी सम्बन्धी प्रचलित कानुन बमोजिम बनाइएको बैंक वा वित्तीय संस्थाको प्रबन्ध पत्र सम्झनु पर्दछ। प्राथमिक पुँजी पनि पढिसक्यौं। त्यसैगरी प्राप्त गर्ने संस्था एक्विजिसन भन्नाले एउटा इजाजत प्राप्त संस्थाले अर्को इजाजत पत्र प्राप्त संस्थाको सम्पूर्ण सम्पत्ति तथा सम्भावित दायित्वको हरहिसाब गरी इजाजत प्राप्त संस्थाको कानुनी हैसियत समाप्त हुने गरी आफूमा समाहित गर्ने कार्यलाई सम्झनु पर्दछ भनिएको छ। यसरी बचत खाता भन्नाले ग्राहकले बैंक वा वित्तीय संस्थामा बचतको निमित्त राखेको रकमको हरहिसाब लेखिएको खातालाई सम्झनु पर्दछ भनिएको छ। त्यसरी बैंक भन्नाले दफा 49 को उपदफा 1 बमोजिम बैंकिङ तथा वित्तीय कारोबार गर्न संस्थापना भएको वित्तीय संस्था सम्झनु पर्दछ र सो शब्दले नेपालमा रहेको विदेशी बैंकको शाखा कार्यालय, नेपालमा स्थापित बैंकले नेपाल बाहिर खोलेको शाखा कार्यालय तथा दफा 49 को उपदफा 5 बमोजिम कार्य गर्ने पूर्वाधार विकास बैंक र सो को शाखा कार्यालय समेतलाई जनाउँदछ भनिएको छ। अब त्यसैगरी बोनस शेयर भन्नाले वित्तीय संस्थाको मुनाफाबाट भएको बचत वा अन्य कोषलाई पुँजीकरण गरी शेयर धनीलाई अतिरिक्त शेयरको रूपमा जारी गरिएको शेयर सम्झनु पर्दछ र सो शब्दले बचत वा अन्य कोषलाई पुँजीकरण गरी शेयरको चुक्ता रकम वृद्धि गरेको अवस्था समेतलाई जनाउँदछ। यसैगरी मुद्दती खाता भन्नाले ग्राहकले बैंक वा वित्तीय संस्थामा निश्चित अवधिसम्म सामान्यतया निक्षेप झिक्न नपाउने गरी जम्मा गरी राखेको रकमको हरहिसाब लेखिएको आवधिक खाता सम्झनु पर्दछ। त्यसैगरी लाभांश भन्नाले बैंक वा वित्तीय संस्थाले यस ऐन तथा प्रचलित कानुन बमोजिम दिने नगद लाभांश, अतिरिक्त लाभांश वा बोनस शेयर
सम्झनु पर्दछ। यसै गरी लिक्विडेटर भन्नाले बैंक वा वित्तीय संस्था खारेजी गर्न कारबाही गर्न अदालतले आदेश वा साहुहरूको सभाबाट पारित प्रस्ताव बमोजिम नियुक्त व्यक्ति सम्झनु पर्दछ र सो शब्दले लिक्विडेसनको काम गर्ने कार्यालय समेतलाई जनाउँदछ। अब लिजिङ भन्नाले निश्चित अवधिका लागि चल अचल सम्पत्तिको स्वामित्व इजाजत प्राप्त संस्थासँगै रहने गरी भोगाधिकार मात्र प्राप्त गरी सो निश्चित समय तालिकामा ग्राहकबाट रकम बुझाउने सम्झौता बमोजिमको कार्य सम्झनु पर्दछ। अब वासलात बाहिरको कारोबार भन्नाले बैंक वा वित्तीय संस्थाले दायित्व बेहोर्नुपर्ने सम्भावना भएको प्रतित पत्र, जमानत पत्र, स्वीकार पत्र, प्रतिबद्धता पत्र, विदेशी विनिमय सम्बन्धी स्वाप अप्सन अग्रिम कारोबार सम्झनु पर्दछ र सो शब्दले राष्ट्र बैंकले समय समयमा तोकिदिएको उपकरणको कारोबार समेतलाई जनाउँदछ भनिएको छ। अब वित्तीय स्वार्थ भन्नाले सञ्चालक 1% वा सो भन्दा बढी शेयर लिएको शेयरधनी वा कार्यकारी प्रमुख वा त्यस्तो व्यक्तिको परिवार, सञ्चालक मनोनित गर्ने अधिकार पाएको व्यक्ति, कम्पनी, संगठित संस्थाले कुनै फर्म, कम्पनी वा संगठित संस्थाको चुक्ता पुँजीको 10% वा सो भन्दा बढी हुने गरी छुट्टा वा संयुक्त रूपमा शेयर खरिद गरेमा त्यस्तो व्यक्ति वा व्यक्तिहरूको 10% वा सो भन्दा बढी शेयर स्वामित्व रहेको संस्थामा रहेको निजहरूको स्वार्थ सम्झनु पर्दछ र सो शब्दले राष्ट्र बैंकले समय समयमा वित्तीय कारोबारको प्रकृति अवस्था हेरी वित्तीय स्वार्थ भनी तोकिदिएको स्वार्थ समेतलाई सम्झनु पर्दछ अथवा जनाउँदछ भनेको छ। अब विद्युतीय कारोबार भन्नाले टेलिफोन, टेलेक्स, कम्प्युटर वा म्याग्नेटिक टेप वा यस्तै प्रकारका अन्य विद्युतीय उपकरणको माध्यमबाट निक्षेप लिने, भुक्तानी दिने र रूपान्तर गर्ने कारोबार सम्झनु पर्दछ र सो शब्दले टर्मिनल, अटोमेटेड टेलर मेसिन र क्यास डिस्पोन्सिङ मेसिनको माध्यमबाट हुने कारोबार, चार्ज कार्ड, डेबिट कार्ड, क्रेडिट कार्ड समेत कारोबार हुने समेतलाई जनाउँदछ भनिएको छ। हस्, आजलाई यति नै। अब आउने भिडियो चाहिँ नेपाल राष्ट्र बैंक ऐन सम्बन्धी हुनेछ। नेपाल राष्ट्र बैंक ऐन 2058 हुनेछ। अब एकैछिन यो हाइपोथिकेसन कर्जा भन्नाले मालवस्तु स्टकको भोगाधिकार सम्बन्धित ऋणीमै कायम राखी सोको धितोमा बैंक वा वित्तीय संस्था र ऋणी बीच सम्झौता भई प्रवाह गरिएको कर्जा सम्झनु पर्दछ। त्यसैगरी साहु भन्नाले बैंक वा वित्तीय संस्थाले तिर्न बुझाउनु पर्ने व्यक्ति वा संगठित संस्था सम्झनु पर्दछ र सो शब्दले स्वैच्छिक खारेजीको प्रयोजनका लागि निक्षेपकर्ता तथा डिबेन्चर होल्डरलाई समेतलाई जनाउँदछ भनिएको छ। आजलाई यति नै। अब आउने भिडियो भनेको नेपाल राष्ट्र बैंक ऐन 2058 रहेको छ र यतिन्जेल हेर्नुभयो तपाईलाई धेरै धेरै धन्यवाद र हाम्रो च्यानलमा नयाँ हुनुहुन्थ्यो भने च्यानललाई सब्स्क्राइब गरिदिनु होला र नजिकै रहेको बेल आइकनमा पनि प्रेस गरिदिनु होला। अब तपाईको परीक्षा नजिक आइसकेको छ, त्यसैले पढाइलाई निरन्तरता दिनु होला। हस्, आजलाई यति नै है त।